सबैजनालाई हाम्रो यस युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज हामी तपाईहरुमाझ महादेश सम्बन्धी च्याप्टर लिएर आएका छौं। आजको हाम्रो क्लासमा महादेश सम्बन्धी हामी विस्तृत जानकारी दिनेछौं। आउनु सुरु गरौं आजको क्लास। सबैभन्दा पहिले महादेश भनेको के हो भन्ने कुरा हामीले थाहा पाउन जरुरी छ है। महादेश भनेको पृथ्वीमा भएका ठूला भूक्षेत्र एवं जलमण्डल बाहेकको जमिनले ओगटेको क्षेत्रलाई महादेश भनिन्छ। पृथ्वीमा भएका ठूला भूक्षेत्र है एवं जलमण्डल भनेको के हो? पानी बाहेक जमिनले ओगटेको क्षेत्रलाई महादेश भनिन्छ। यो कुरा बुझ्नु पर्यो। पानी बाहेक जति पनि क्षेत्र जमिनले ओगटेको हुन्छ त्यो क्षेत्रलाई चाहिँ महादेश भनिन्छ। पृथ्वीको सतहको कति प्रतिशत भाग जमिनले ढाकेको छ भन्दाखेरि 29.75% भाग पृथ्वीको भाग चाहिँ यो चाहिँ 29.75 भाग चाहिँ जमिनले ढाकेको छ। त्यो जमिनले ढाकेको भागलाई चाहिँ हामी महादेश भन्छौं। पृथ्वीको सम्पूर्ण स्थलीय भागलाई कति महादेशमा विभाजन गरिएको छ? त्यही जमिनले ढाकेको 29.75% लाई जुन महादेश भन्छौं त्यसलाई चाहिँ 7 भागमा चाहिँ 7 प्रकारले चाहिँ डिभाइड गरिएको छ। पृथ्वीका 7 वटा महादेशहरू यस प्रकार रहेका छन्: एसिया महादेश, अफ्रिका महादेश, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्कटिका, युरोप र अस्ट्रेलिया। 7 वटा महादेशहरू यिनीहरू हुन्। अंग्रेजी वर्णमाला अनुसार सबै जसो महादेशको सुरु र अन्त्यको अक्षर एउटै हुन्छ। यसले भन्न खोजेको कुरा के हो भने जस्तै हामीले एसियालाई अंग्रेजीमा यसरी एसिया लेख्यौं, ए को अगाडिको ए र पछाडिको ए एउटै हुन्छ भन्न खोजेको है। सबै चाहिँ महादेशहरूमा त्यस्तो चाहिँ लागू हुन्छ। अब हामी फर्स्टमा एसिया महादेशको बारेमा पढ्न गइरहेका छौं। एसिया महादेशको बारेमा विस्तृत जानकारी दिँदैछौं। एसिया महादेशको क्षेत्रफल 4,39,79,000 वर्ग किलोमिटर रहेको छ। एसिया महादेशको क्षेत्रफल 4,39,79,000 वर्ग किलोमिटर रहेको छ। एसिया महादेशको कति अक्षांश बीच रहेको छ? एसिया महादेश कति अक्षांश बीच रहेको छ भनेको छ 10 डिग्री दक्षिण अक्षांशदेखि 78 डिग्री उत्तरी अक्षांश बीच एसिया महादेश रहेको छ। एसिया महादेश कति देशान्तर बीच रहेको छ त भन्दाखेरि 25 डिग्री पूर्वी देशान्तरदेखि 170 डिग्री पश्चिम देशान्तर बीच रहेको छ। एसिया महादेशको उत्तर दक्षिण चौडाई सरदर 8600 किलोमिटर छ भने पूर्व पश्चिम लम्बाई कति छ भन्छ भने 9600 किलोमिटर रहेको छ। क्षेत्रफलका हिसाबले विश्वको सबैभन्दा ठूलो महादेश कुन हो भन्छ है। विश्वको सबैभन्दा ठूलो महादेश एसिया महादेश हो। एसिया र उत्तर अमेरिकालाई छुट्याउने जल संयोजक कुन हो भन्छ भनेको मतलब एसिया र उत्तर अमेरिकालाई बीचमा चाहिँ एउटा जल संयोजकले चाहिँ छुट्याएको छ। त्यो छुट्याएको चाहिँ जल संयोजकको नाम के हो भन्छ। त्यो जल संयोजकको नाम के हो? बेटिङ है। एसिया महादेशले विश्वको स्थल भागको कति प्रतिशत भाग ओगटेको छ भन्छ। एसिया महादेशले विश्वको चाहिँ जति चाहिँ स्थल भाग छ महादेशको चाहिँ कति पर्सेन्ट भाग चाहिँ ओगटेको छ भन्छ भने 29.93% भाग चाहिँ ओगटेको छ। एसिया महादेशमा विश्वको लगभग कति प्रतिशत जनसंख्या रहेको छ भन्दाखेरि 54%, करिब 54% जनसंख्या रहेको छ। किनभने यो चाहिँ सबैभन्दा ठूलो महादेश हो। यहाँ चाहिँ मान्छेहरूको चाहिँ बसोबास धेरै रहेको छ। विश्वको चाहिँ 54% जनसंख्या चाहिँ यही एसिया महादेशमा बस्ने गरेको पाइन्छ। युरोप र एसियामा फैलिएको घाँसे मैदानलाई के भनिन्छ भन्छ है। युरोप र एसियामा फैलिएको घाँसे मैदानलाई स्टेप्स भनिन्छ। विश्वमा सबैभन्दा बढी जाडो हुने ठाउँ कुन हो? हेर्नुस् है, विश्वमा सबैभन्दा बढी जाडो हुने ठाउँ कुन हो अरे? विश्वमा सबैभन्दा बढी जाडो हुने ठाउँ चाहिँ रुसको भर्खोएनक भन्ने ठाउँमा हो, जहाँ चाहिँ 34 डिग्री सेन्टिग्रेड तापक्रम रहेको हुन्छ। अर्को छ विश्वको सबैभन्दा अग्लो ठाउँमा रहेको ताल कुन हो भन्छ। विश्वको सबैभन्दा अग्लो ठाउँमा रहेको ताल चाहिँ सिंगर ताल, जुन चाहिँ मनाङ जिल्ला, नेपालको मनाङ जिल्लामा रहेको सिंगर ताल चाहिँ विश्वको सबैभन्दा ठूलो अग्लो ठाउँमा रहेको ताल अन्तर्गत रहन्छ।
त्यस्तै नेपालमा आधिकारिक पुष्टि हुन चाहिँ यो बाँकी नै रहेको छ। अर्को छ विश्वको सबैभन्दा गहिरो ताल बैकाल ताल हो। विश्वको सबैभन्दा गहिरो ताल कुन ताल रहेछ? बैकाल ताल। एसिया र युरोप दुवै महादेशमा फैलिएको देश, जुन देश, यो दुईटा देश चाहिँ एसिया र युरोप दुईटै देशमा पर्छन्, रुस र टर्की। एसिया र युरोपलाई केले जोडिएको छ? एसिया र युरोपलाई केले जोडिएको छ? अघि हामीले भन्यौं नि, एसिया र उत्तर अमेरिकालाई हामीले यहाँनिर भर्खर भन्यौं, एसिया र उत्तर अमेरिकालाई छुट्याउने चाहिँ जलसुङ्गो बेटिङ हो भने एसिया र युरोपलाई केले जोडेको छ त भन्दा युराल र ककेसार पर्वतले चाहिँ जोडेको छ। विश्वको सबैभन्दा अग्लो र फराकिलो पठार कुन हो भन्छ? हेर्नुहोस् है, विश्वको सबैभन्दा अग्लो र फराकिलो पठार चाहिँ तिब्बतको पामिर पठार, हाम्रो चाहिँ छिमेकी चाहिँ तिब्बत, त्यहाँ चाहिँ त्यसको चाहिँ पामिर पठार चाहिँ विश्वको सबैभन्दा अग्लो र फराकिलो पठार हो। पामिर पठार कति उचाइमा अवस्थित छ भन्दा लगभग 5000 मिटर अग्लो चाहिँ यसको चाहिँ उचाइ रहेको छ। पामिर पठारलाई अर्को कुन नामले चिनिन्छ त भनेको छ? पामिर पठारलाई अर्को नाम भनेको संसारको छानो नामले चिनिन्छ, रूप अफ द वर्ल्ड, संसारको छानोको नामले चिनिन्छ। विश्वको सबैभन्दा गहिरो गल्छी कुन हो? विश्वको सबैभन्दा गहिरो गल्छी नेपालको म्याग्दी जिल्लाको ढाना भन्ने ठाउँमा काली गण्डकी नदीले बनाएको गल्छीलाई विश्वको सबैभन्दा गहिरो गल्छीको रूपमा लिइन्छ। विश्वको सबैभन्दा होचो उपत्यका कुन हो भन्यो भने नेपालमा रहेको अरुण उपत्यका विश्वको सबैभन्दा होचो उपत्यका हो। विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश हामी सबैलाई थाहा छ। विश्वमा चाहिँ सबैभन्दा बढी जनसङ्ख्या भएको देश चाहिँ चाइना हो, अथवा चाहिँ हामी चीन भन्छौँ। विश्वमा सबैभन्दा बढी चाहिँ जनसङ्ख्या भएको देश चाहिँ चीन हो। होचो भूभाग, अब चाहिँ एसिया महादेशको होचो भूभाग चाहिँ मृत सागर 393 मिटर रहेको छ। एसिया महादेशको ठूलो नदी चाहिँ याङ्जे हो भने ठूलो ताल चिल्का हो। ठूलो मरुभूमि चाहिँ अरेनिया हो। ठूलो घाँसी मैदान चाहिँ स्टेप्स हो। ठूलो पर्वतमाला चाहिँ हिमालय हो। त्यस्तै गरी ठूलो हिमनदी चाहिँ सियाचेन हो। एसिया र युरोपमा फैलिएको देश रुस र टर्की हो। युरोपको बिरामी भनेर चिनिने देश चाहिँ टर्की हो। अब एसिया महादेशको सिमानाहरू यस प्रकार रहेका छन्। एसिया महादेशका सिमानाहरू प्रशान्त, युरोप, सुमेरु, हिन्द। यसलाई फर्मुलामा बनाउँदाखेरि पुस बनाएको छु। पी भनेको प्रशान्त, यु भनेको युरोप, एस भनेको सुमेरु, एस भनेको हिन्द। एसिया महादेशको ठूलो देश चीन हो। सानो देश मालदिभ्स हो। यसलाई चाहिँ ठूलो र सानोलाई पढ्दाखेरि चिमा भनेर पढ्न सकिन्छ है। ठूलो देश चीन हो भने सानो देश मालदिभ्स। भूपरिवेष्टित राष्ट्र, एसिया महादेशमा भूपरिवेष्टित राष्ट्र जम्मा 12 वटा रहेका छन् भने ठूलो भूपरिवेष्टित राष्ट्र काजाकिस्तान, सानो भूपरिवेष्टित राष्ट्र अर्मेनिया हो। भनेर चाहिँ हामीले पढ्न सक्छौं। यो त भयो एसिया महादेशको जानकारी। अब हामी दोस्रो महादेश अफ्रिका महादेशको बारेमा पढ्न गएका छौं। अफ्रिका महादेशको क्षेत्रफल 29 करोड 97,85,00,000 वर्ग किलोमिटर, जसलाई चाहिँ प्रतिशतमा राख्दा 20.4% क्षेत्रफल अफ्रिका महादेशले ओगटेको छ। आक्स्याङ्स चाहिँ 37 डिग्री उत्तरी आक्स्याङ्सदेखि 35 डिग्री दक्षिणी आक्स्याङ्ससम्म रहेको छ। देशान्तर चाहिँ 20 डिग्री पश्चिम देशान्तरदेखि 50 डिग्री पूर्वी देशान्तरसम्म रहेको छ। उत्तर दक्षिण लम्बाई चाहिँ 8000 किलोमिटर रहेको छ भने पूर्व पश्चिम चौडाई चाहिँ 7440 किलोमिटर रहेको छ। जनसङ्ख्या, अफ्रिका महादेशमा जनसङ्ख्या 15.5% रहेको छ भने यस महादेशमा जम्मा 55 वटा देशहरू रहेका छन्। यस महादेशको ठूलो राष्ट्र अल्जेरिया हो भने सानो राष्ट्र चाहिँ सेसेल्स हो। यसलाई छोटोमा फर्मुलामा चाहिँ असे भनेर चाहिँ हामीले बुझ्न सक्छौं, अल्जेरिया एन्ड सेसल्स। भूपरिवेष्टित राष्ट्र, एसिया महादेशमा चाहिँ 12 वटा भूपरिवेष्टित राष्ट्र थिए भने यसमा चाहिँ अफ्रिकामा चाहिँ 16 वटा चाहिँ भूपरिवेष्टित राष्ट्र छन्। ठूलो चाहिँ चाङ हो भने सानो चाहिँ रुवान्डा,
चारु भनेर चाहिँ हामीले पढ्न सक्छौं। चारु अफ्रिकाको चारु, अफ्रिका 16 4, अफ्रिका 16 4 है, अफ्रिका 16 4 हो। सिमानामा चाहिँ हिन्द आन्ध्र भूमध्य सागर कुमेरु, यहाँ चाहिँ हिमाभुक, यसको फर्मुला चाहिँ के हुनेर भयो, हिमाभुक। अफ्रिका महादेशको बारेमा जानकारी गराउने पहिलो व्यक्ति को हुन् भन्यो भने डेभिड लिभिङस्टोन। क्षेत्रफलको हिसाबले दोस्रो ठूलो महादेश अफ्रिका, पहिलो एसिया हो भने दोस्रो चाहिँ अफ्रिका। अफ्रिकाको घाँसे मैदान चाहिँ मेल्ड है। अफ्रिकाको सबैभन्दा लामो हिमनदी कुन हो भन्दा कलिमन्जरोका हिमाल। विश्वमा सबैभन्दा बढी भाषिक विविधता भएको महादेश अफ्रिका महादेश हो। सबै युगको प्राचीनतम एवं नवीनतम संस्कृतिहरू पाइने एकमात्र महादेश। विश्वको सबैभन्दा ठूलो मरुभूमि सहारा मरुभूमि हो। त्यो सहारा मरुभूमि पाइने चाहिँ भएको महादेश चाहिँ अफ्रिका महादेश हो। अफ्रिका महादेशको सर्वोच्च शिखर कलिमन्जरो 5895 मिटर रहेको छ। विश्वको सबैभन्दा लामो नदी नाइल, तपाईलाई थाहा छँदैछ विश्वको सबैभन्दा लामो नदी चाहिँ नाइल नदी हो, जुन चाहिँ इजिप्ट, अफ्रिका महादेशको इजिप्टमा चाहिँ पर्दछ। अफ्रिका महादेशको सबैभन्दा ठूलो ताल भिक्टोरिया ताल हो। अफ्रिका महादेशको सबैभन्दा ठूलो ताल भिक्टोरिया ताल हो। अफ्रिका महादेशको सबैभन्दा लामो पर्वत श्रृंखला, अफ्रिका महादेशको सबैभन्दा लामो पर्वत श्रृंखला एटलास पर्वत रहेको छ। अफ्रिका महादेशको सबैभन्दा होचो भाग लेक असाल जिबुटी रहेको छ। विश्वको सबैभन्दा ठूलो हिराखानी सबैभन्दा ठूलो चाहिँ मरुभूमि पनि यही अफ्रिका महादेशमा, ठूलो हिराखानी पनि यही छ, लामो नदी पनि यही छ। तीनटा कुरा चाहिँ एकदम याद गर्नुस् है। विश्वकै किम्बर खान अफ्रिका, विश्वको सबैभन्दा ठूलो हिराखानी चाहिँ किम्बर खान। अफ्रिका महादेशमा पाइने उष्ण सदाबहार जंगललाई के भनिन्छ भन्दाखेरि रेन फरेस्ट भनिन्छ। कुन महादेशले भूमध्य रेखालाई बीचबाट काटेको छ भन्छ। अफ्रिका महादेशले चाहिँ भूमध्य रेखालाई बीचबाट काटेको छ। कालो अर्थात अँध्यारो महादेश भनेर अफ्रिका महादेशलाई चिनिन्छ, किनभने यसले यो महादेशले चाहिँ भूमध्य रेखालाई चाहिँ अथवा यो महादेशलाई चाहिँ भूमध्य रेखाले बीचबाट काटेको छ है। त्यसकारण यसलाई चाहिँ कालो महादेश अथवा अँध्यारो महादेश पनि भनिन्छ। प्राचीन सभ्यताको महादेश भनेर अफ्रिका महादेशलाई चिनिन्छ। अफ्रिका महादेशका प्रमुख शहरहरू यस प्रकार रहेका छन्। कायरो इजिप्ट पर्छ, प्रोटोरिया केपटाउन दक्षिण अफ्रिका, ट्रिपोली लिबिया, कासाब्लाका मोरक्को, रेबार्तुम सुडान आदि। भूमध्य, कर्कट र मकर तीनवटै रेखा पर्ने महादेश, एकदमै महत्त्वपूर्ण है। चाहिँ मरुभूमि भएको सबैभन्दा ठूलो मरुभूमि, सबैभन्दा लामो नदी, त्यसपछि अर्को चाहिँ हाम्रो चाहिँ अँध्यारो महादेश, त्यसपछि सबैभन्दा ठूलो हिराखानी भएको महादेश भनेर चाहिँ हामीले अफ्रिका महादेशलाई चिन्ने गर्छौं। यसलाई चाहिँ पोइन्ट आउट गर्नुहोला, तपाईले चाहिँ नोट गर्न सक्नुहुन्छ। भिडियो हेरेर भन्दा पनि भिडियो हेर्दै नोटमा चाहिँ लेख्नु होला। अब हामी अर्को महादेशतर्फ लाग्दैछौं। 3 नम्बरको महादेश रहेको छ उत्तर अमेरिका, नर्थ अमेरिका। उत्तर अमेरिकाको बारेमा पढ्न गइरहेका छौं। उत्तर अमेरिकाको क्षेत्रफल 2,43,20,000 वर्ग किलोमिटर रहेको छ। उत्तर अमेरिका महादेश कति अक्षांश बीच फैलिएको छ भन्दाखेरि 10 डिग्री उत्तरी अक्षांशदेखि 80 डिग्री उत्तरी अक्षांशसम्म फैलिएको छ। उत्तर अमेरिका महादेश कति देशान्तर बीच अवस्थित छ भन्दा 20 डिग्री पश्चिमी देशान्तरदेखि 160 डिग्री पश्चिमी देशान्तरसम्म फैलिएको छ। उत्तर दक्षिण सरदर लम्बाई 7200 किलोमिटर रहेको छ। पूर्व पश्चिम सरदर चौडाई 4800 किलोमिटर रहेको छ। उत्तर अमेरिका महादेश पत्ता लगाउने व्यक्ति क्रिस्टोफर कोलम्बस हुन्। क्रिस्टोफर कोलम्बसले उत्तर अमेरिका महादेशलाई कहिले पत्ता लगाए भन्दाखेरि 1492। ठूलो सानो, यस महादेशको ठूलो राष्ट्र चाहिँ क्यानाडा, सानो राष्ट्र चाहिँ सेन्ट किट्स एन्ड नेभिस भन्ने हो। यसलाई फर्मुला बनाएर पढ्ने हो भने क्यासी, ठूलो सानोलाई चाहिँ क्यासे भनेर पढ्न सकियो। उत्तर अमेरिका क्यासी। उत्तर अमेरिका महादेशको नाम कसको नामबाट राखिएको छ भन्दा अमेरिको पिस्पुक्की नामक साहसी यात्रा।
उत्तर अमेरिकाको सबैभन्दा अग्लो चुचुरो मेकिनले 6194 मिटर अमेरिकामा पर्दछ। उत्तर अमेरिका महादेशको सबैभन्दा होचो भाग क्यालिफोर्नियाको डेथ भ्याली अमेरिकामा पर्दछ। विश्वकै सबैभन्दा ताजा पानीको ताल सुपेरियर, एकदमै महत्त्वपूर्ण छ यो। सुपेरियर ताल कुन महादेशमा पर्दछ? सुपेरियर भनेको विश्वमा चाहिँ ताजा पानी पाइन्छ भनेर चिनिने सुपेरियर ताल चाहिँ उत्तर अमेरिकामा पर्दछ। विश्वमा सबैभन्दा लामो समुद्री किनारा भएको देश क्यानाडा हो। उत्तर अमेरिका महादेशको सबैभन्दा लामो नदी मिसिसिपी है, मिसिसिपी मिसौरी 6240 किलोमिटर रहेको छ। उत्तर अमेरिका महादेशका प्रमुख नदीहरू मिसिसिपी मिसौरी, हडसन, युकन, रङ्कनसान, कोलोराडो, ओहियो, कोलम्बिया आदि। विश्वको सबैभन्दा ठूलो गुम्बज एस्ट्रोडम उत्तर अमेरिकाको शीतोष्ण घाँसे मैदान प्रेएरी है, प्रेएरी घाँसे मैदान के रहेछ? प्रेएरी। विश्वको सबैभन्दा ठूलो नेशनल पार्क नर्थवेस्ट ग्रिनल्यान्ड नेशनल पार्क। उत्तर अमेरिकाको सबैभन्दा सक्रिय ज्वालामुखी स्थल माउन्ट सान्ता मारिया, ग्वाटेमाला। उत्तर अमेरिकाको विशेषताहरूमा क्षेत्रफलको हिसाबले तेस्रो ठूलो महादेश, पश्चिम गोलार्धको महादेश भनेर चिनिने, नयाँ संसार भनेर चिनिने, भूपरिवेष्टित राज्य नभएको सिमानामा चाहिँ उत्तरमा सुमेरु महासागर, दक्षिणमा पानामा नहर, पूर्वमा आन्ध्र महासागर, पश्चिममा प्रशान्त महासागर रहेको छ। अग्लो हिमाल मेकिनले, ठूलो मरुभूमि ग्रेट वासिन वा सोनार, ठूलो पर्वतमाला रकी उत्तर अमेरिकामा अवस्थित रहेका छन्। अर्को महासागरको बारेमा हामी पढ्न गइरहेका छौं। अर्को महासागर चौथो नम्बरमा रहेको छ दक्षिण अमेरिका। दक्षिण अमेरिकाको बारेमा पढ्न गइरहेका छौं। दक्षिण अमेरिकाको क्षेत्रफल 1,77,98,500 वर्ग किलोमिटर। क्षेत्रफलको हिसाबले प्रतिशतमा 11.9% यसको क्षेत्रफल रहेको छ। दक्षिण अमेरिका कति देशान्तरसम्म फैलिएको छ भन्दा 35 डिग्री पश्चिमी देशान्तरदेखि 80 डिग्री पश्चिमी देशान्तरसम्म फैलिएको छ। दक्षिण अमेरिका कति अक्षांशमा फैलिएको छ भन्दा 12 डिग्री उत्तरी अक्षांशदेखि 56 डिग्री दक्षिणी अक्षांशसम्म फैलिएको छ। उत्तर दक्षिण लम्बाई 7442 किलोमिटर, पूर्व पश्चिम चौडाई 5221 किलोमिटर। सबैभन्दा लामो हिमनदी, यस महादेशको सबैभन्दा लामो हिमनदी चाहिँ पेरिटो मोरिना। सबैभन्दा उचाइमा रहेको ताल टिटिकाका 3810 मिटर, पेरु। अग्लो भूभाग माउन्ट एकान्कागुआ 6962 मिटर वा फिटमा भन्ने हो भने 22841 अर्जेन्टिनामा। होचो भूभाग चाहिँ पेनिन्सुला भ्याल्डस समुद्र सतहबाट 40 मिटर होचो। यस महादेशको अर्जेन्टिनामा फैलिएको घाँसे मैदानलाई पेम्पाज भनिन्छ। उत्तर अमेरिकालाई प्रेसी भने जस्तै यसलाई चाहिँ पेम्पाज भनिन्छ। यस महादेशको सबैभन्दा ठूलो राष्ट्र ब्राजिल हो। यस महादेशको सबैभन्दा ठूलो राष्ट्र कुन रहेछ? ब्राजिल। यस महादेशको सबैभन्दा सानो राष्ट्र ट्रिनिडाड एन्ड टोबागो हो। उत्तर अमेरिका र दक्षिण अमेरिकालाई जोड्ने नहर पानामा नहर। दक्षिण अमेरिका र अन्टार्कटिका महादेशलाई जोड्ने नहर डेक नहर। दक्षिण अमेरिकाको सबैभन्दा ठूलो ताल माराकाइबा। दक्षिण अमेरिकाको सबैभन्दा ठूलो मरुभूमि पाटागोनियन मरुभूमि। दक्षिण अमेरिकाको सबैभन्दा गर्मी हुने ठाउँ अर्जेन्टिनाको रिकार्डाभाया। दक्षिण अमेरिकाको सबैभन्दा ठण्डी हुने ठाउँ अर्जेन्टिनाको सर्मिएन्टो। गर्मी पनि अर्जेन्टिनामै हुने, जाडो पनि चाहिँ ठण्डी पनि अर्जेन्टिनामै हुने गर्दछ। दक्षिण अमेरिका महादेशका प्रमुख सहरहरू ब्रासिलिया, रियो दो जेनेरियो ब्राजिल, ब्युनर्स आयर्स अर्जेन्टिना, बोगोटा कोलम्बिया, लापाजा बोलिभिया। भौगोलिक आधारमा दक्षिण अमेरिकालाई कति भागमा विभाजन गर्न सकिन्छ भन्दाखेरि 3 भागमा डिभाइड गरेको छ दक्षिण अमेरिकालाई। एन्डिज पर्वत श्रेणी, मध्य समतल भूमि र पूर्वी उच्च
भूमि। विश्वको सबैभन्दा लामो एन्डिज पर्वतमाला कुनमा पर्दछ भन्यो भने दक्षिण अमेरिका। एन्डिज पर्वतमाला कुन देशदेखि कुन देशमा फैलिएको छ भन्दा कोलम्बियादेखि चिलीसम्म। एन्डिज पर्वत श्रेणीको वृष्टि छायाबाट सृजित प्रख्यात मरुभूमि पारागोनिया भनेको यसको छायाबाट चाहिँ मरुभूमि बनाएको छ, त्यसको नाम चाहिँ पारागोनिया हो। त्यस्तै गरी एन्डिज पर्वतमाला उत्तरमा ट्रिनिटीबाट सुरु भई दक्षिणमा कहाँसम्म फैलिएको छ भन्दा स्टानन द्वीप। जम्मा देशवटा कति रहेछन् दक्षिण अमेरिकामा 15 वटा। पर्वतमाला एन्डिज विश्वकै लामो पर्वतमाला। विश्वकै सबैभन्दा दक्षिणमा पर्ने सहर पुन्टा एरिनास चिलीमा पर्छ दक्षिण अमेरिका। विश्वकै सबैभन्दा अग्लो स्थानमा रहेको राजधानी सहर बोलिभिएको लापाज दक्षिण अमेरिका। विश्वकै सबैभन्दा अग्लो झरना एन्जल कहाँ रहेको छ त भन्दाखेरि दक्षिण अमेरिकाको भेनेजुएला। विश्वकै सबैभन्दा ठूलो नदी अमेजन। लामो नदी चाहिँ अफ्रिकामा पर्यो भने हैन, यता चाहिँ अमेजन। विश्वमै सबैभन्दा बढी कफी पाइने उत्पादन गर्ने देश ब्राजिल। सिमाना चाहिँ पश्चिममा प्रशान्त, पूर्व र उत्तरमा आन्ध्र महासागरकै भाग क्यारिबियन सागर पर्छ भने दक्षिणमा कुमेरु महासागर पर्दछ। विशेषता क्षेत्रफलका हिसाबले चौथो ठूलो चराको महादेश भनेर पनि चिनिन्छ। भूपरिवेष्टित राष्ट्र 2 वटा रहेका छन्, बोल्भिया र पारा। घाँसी मैदान पम्पाज। हामी अर्को महादेशको बारेमा पढ्न गइरहेका छौं। अर्को महादेशको नाम छ अन्टार्कटिका। अन्टार्कटिका महादेशको क्षेत्रफल 1,30,00,000 वर्ग किलोमिटर रहेको छ। प्रतिशतमा भन्दा 8.9% रहेको छ। यस महादेशको अक्षांशीय फैलावट 66 डिग्री 30 मिनेट दक्षिण अक्षांशदेखि 90 डिग्री दक्षिण अक्षांशसम्म रहेको छ। यस महादेशको देशान्तरीय फैलावट 114 डिग्री पूर्वीय देशान्तरदेखि 153 सम्म रहेको छ। समुद्र तटीय क्षेत्रमा पाइने व्हेल माछा तथा सुन्दर पंक्षी किवीका लागि प्रसिद्ध महादेश अन्टार्कटिका हो। व्हेल माछा र किवीको लागि चाहिँ एकदमै महत्त्वपूर्ण महादेश रहेको छ यो। रोस सागर प्रशान्त महासागरमा पर्दछ भने बेडल सागर कुन महासागरमा पर्दछ भन्दाखेरि आन्ध्र महासागर। अन्टार्कटिका महादेशमा घुसेका 2 समुद्रहरू रोस र बेडल। यस महादेश चारैतिरबाट कुन महासागरले घेरेको छ? आन्ध्र। यस महादेशको अग्लो भूभाग भिसन म्यासिभ 4892 मिटर रहेको छ। यस महादेशको होचो भूभाग बेन्टले सब ग्लासियन ट्रेन्च। यस महादेशको सबैभन्दा उच्च पर्वतमाला एल्सवर्थ पर्वत। यस महादेशको सबैभन्दा लामो हिमनदी ल्याम्बर्ट। यस महादेशको कति प्रतिशत भूभाग हिउँले ढाकेको छ? 98%। यस महादेशमा हिउँको मोटाई 2100 मिटरसम्म। सिमाना चारैतिर कुमेरु महासागर। आर्थिक दृष्टिले खासै महत्त्व नभए तापनि अमेरिका, बेलायत, चीन, भारत, फ्रान्स लगायतका एसियाली तथा युरोपेली राष्ट्रहरूले अनुसन्धानका लागि कुन महादेशको केही भूभाग आफ्नो कब्जामा राखेका छन् भन्दाखेरि अन्टार्कटिका। यहाँ चाहिँ बसोबास नभए पनि मानव बस्तीको विकास नभए पनि पछि चाहिँ के चाहिँ इम्प्लिमेन्ट गर्दाखेरि काम लाग्छ भनेर केही देशहरूले चाहिँ यो चाहिँ ओगटेर राखेका छन्। विशेषताहरू क्षेत्रफलको हिसाबले 5औं ठूलो महादेश, वर्षभरि नै हिउँ जमिरहने महादेश, हिम चादर आइस शीट उपनामले चिनिने महादेश, मानव बसोबास नभएको एकमात्र महादेश, सबैभन्दा पछि पत्ता लगाएको महादेश। यो महादेश चाहिँ अन्टार्कटिका रहेको छ। अब हामी अर्को महादेशतर्फ लाग्दैछौँ। अर्को 6औं नम्बरको महादेश रहेको छ युरोप महादेश। 6औं नम्बरमा हाम्रो महादेश रहेको छ युरोप महादेश। युरोप महादेशको क्षेत्रफल 1,01,80,000 वर्ग किलोमिटर रहेको छ। यसको क्षेत्रफल 6.8% रहेको छ। अक्षांशीय फैलावट 36 डिग्री उत्तरी अक्षांशदेखि 71 डिग्री उत्तरी अक्षांशसम्म रहेको छ। देशान्तरीय फैलावट 20 डिग्री पश्चिमी देशान्तरदेखि 60 डिग्री पश्चिमी देशान्तरसम्म रहेको छ। पृथ्वीको
कुल भूभाग क्षेत्रफल 2% रहेको छ। उत्तर दक्षिण फैलावट 4800 किलोमिटर, पूर्व पश्चिम फैलावट 6400 किलोमिटर रहेको छ। देशान्तरको आधारमा युरोप पश्चिम गोलार्धमा अवस्थित रहेको महासागर युरोप महासागर हो, युरोप महादेश हो भने युरोपको अग्लो भूभाग माउन्ट एल्ब्रुज 5633 मिटर रुसमा रहेको छ। त्यस्तै युरोपको सबैभन्दा होचो भूभाग क्यास्पिटान समुद्री तट समुद्री सतहभन्दा 28 मिटर तल रुसमा पर्दछ। युरोप महादेशको सबैभन्दा ठूलो राष्ट्र रुस, विश्वकै समेत ठूलो राष्ट्र हो रुस है, यो कुरा ख्याल गर्नु होला। युरोप महादेशको सबैभन्दा सानो राष्ट्र भ्याटिकन सिटी, विश्वकै समेत है, रुस चाहिँ ठूलो, भ्याटिकन सिटी चाहिँ विश्वकै समेत सानो। युरोप महादेशमा भूपरिवेष्टित राष्ट्रको संख्या 18 रहेको छ। सबैभन्दा लामो हिउँ नदी भट्ना जोकुल रहेको छ। युरोपको सबैभन्दा लामो नदी भोल्गा हो। दोस्रो लामो नदी डेनिब्यू नदी, युरोपका सबैभन्दा महत्वपूर्ण नदी, जर्मनीबाट उत्पन्न भई युरोपका 10 राष्ट्र हुँदै बग्ने र युक्रेन हुँदै ब्ल्याक समुद्रमा गएर मिसिने युरोपका मुख्य नदीहरू भोल्गा, इनेब्यू, लायर, राइन र एल्ब नदी। फ्रान्स, इटाली र स्पेन र ग्रीसलाई विश्वको बगैँचाका नामले पनि चिनिन्छ। सबैभन्दा लामो पर्वत श्रृङ्खला आल्पस पर्वत श्रृङ्खला हो। सबैभन्दा ठूलो ताल लाडोगा रुस हो। युरोपमा सबैभन्दा धेरै ताल भएको राष्ट्र रुस हो। युरोपको ब्रेड बास्केट भनेर युक्रेनलाई चिनिन्छ। युरोपको सबैभन्दा ठूलो सहर इस्तानबुल हो। युरोपको मुख्य सहरहरू रोम, पेरिस, बार्सिलोना, लन्डन, बर्लिन हुन्। विश्वको सबैभन्दा ठूलो अर्थतन्त्र युरोपमा रहेको छ। सबैभन्दा धेरै मानिने धर्म क्रिस्चियन हो भने दोस्रो ठूलो धर्म इस्लाम हो। युरोपको ठूलो अग्लो हिमाल एल्ब्रुज हो। युरोपको घाँसे मैदान युरोप र एसियामा स्थित हो। विशेषताहरू: युरोपलाई पश्चिमेली सभ्यताको जन्मस्थान भनिन्छ। प्रजातन्त्र, दर्शनशास्त्र, विज्ञान लगायतका विविध विधाको विकास भएको स्थान। मरुभूमि नभएको महादेश युरोप महादेश मात्रै हो। प्रायद्वीपहरूको प्रायद्वीप नामले समेत चिनिने महादेश भनेको युरोप महादेश हो। प्रायद्वीप भन्नाले 3 दिशामा पानी र 1 दिशामा जमिनले घेरिएको क्षेत्र हो। सिमानामा चाहिँ पूर्वमा एसिया महादेश, पश्चिममा एटलान्टिक महासागर, उत्तर आर्कटिक महासागर, दक्षिणमा मेडिटेरेनियन समुद्र भूमध्य सागर अन्तर्गत पर्छ। अब अन्तिम महादेश रहेको छ अस्ट्रेलिया महादेश। अस्ट्रेलिया महादेशको क्षेत्रफल 7,66,880 वर्ग किलोमिटर रहेको छ। अक्षांशीय फैलावट 10 डिग्री दक्षिणी अक्षांशदेखि 40 डिग्री दक्षिणी अक्षांशसम्म रहेको छ। देशान्तरीय फैलावट 114 डिग्री पूर्वी देशान्तरदेखि 153 डिग्री पूर्वी देशान्तर रहेको छ। उत्तर दक्षिण सरदर लम्बाइ 3900 किलोमिटर छ भने दक्षिण चौडाइ चाहिँ 3150 किलोमिटर छ। विश्वको कुल भूभागको 5.9% ओगटेको छ। टापुको महादेश आइसल्यान्ड कन्टिनेन्ट पनि भनिन्छ। विचित्रको महादेश पनि भनिन्छ। जनसङ्ख्या करिब 3 करोड 83 लाख, विश्वको जनसङ्ख्याको 0.54% रहेको छ। सन् 1910 मा 6 वटा राज्यहरूलाई मिलाएर कमनवेल्थ अफ अस्ट्रेलिया गठन गरिएको। यस महादेशको खोज क्याप्टन कुकले गरेका हुन्। प्रवासीहरू न्यू साउथ वेल्समा बसोबास गरेकोले यो ठाउँलाई अस्ट्रेलियाको पुरानो न्यू गिनीको वेस्ट इरियन क्षेत्रमा पर्दछ। महादेशको उच्च जाजा पिक समुद्री सतहदेखि 16,503 फिट उचाइमा पपुवा न्यू गिनीको वेस्ट इरियन क्षेत्रमा पर्दछ। सबैभन्दा होचो भाग लेक आयर अस्ट्रेलियाको दक्षिणी भागमा पर्ने यो स्थान समुद्री सतहबाट 36 फिट होचो छ। यस महादेशमा विश्वमा सर्वाधिक ऊन उत्पादन गरिन्छ भने दुग्ध, मासु, फ्लाम, सिसा, जिङ, सनमाइक माइक पनि उत्पादन र प्रशोधन गरिन्छ। यो त भयो हामीले पढ्यौं 7 वटा महादेशहरूको विस्तृत जानकारी। आजको क्लास कस्तो लाग्यो? केही छुटेको जस्तो अथवा केही नबुझेको जस्तो, केही थप जानकारी आवश्यक छ अथवा चाहिँ तपाईँ कुन च्याप्टरमा अब आउँदो भिडियो चाहनुहुन्छ, त्यो सबैको बारेमा तपाईँलाई लागेको कुरा कमेन्ट बक्समा राख्नुहोला भन्न चाहन्छु। र हाम्रो भिडियोलाई चाहिँ लाइक, कमेन्ट र शेयर अनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै आजको क्लासबाट बिदा चाहन्छु। नमस्कार।